दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ, म विभु श्रेष्ठ। यतिखेर नेपाली कङ्ग्रेस र एमालेको सत्ता समीकरण बनेको छ र संविधान संशोधनको बहस पनि निकै चुलोमा पुगेको छ। यति बेला आएर संविधान संशोधनको आवश्यक किन पर्यो? संविधान संशोधन भन्नाले कुन कुन विषयमा संविधान संशोधन गर्न आवश्यक देखिन्छ र विशेष गरी मधेसको सवालमा संविधान संशोधन किन आवश्यक छ र कुन कुन विषयमा संविधान संशोधन गर्नुपर्छ, यी लगायत विभिन्न विषयमा आज हामीसँग बहस गर्नको लागि पूर्व उप प्रधानमन्त्री र अहिलेका प्रतिनिधि सभाका सांसद एवं जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव हुनुहुन्छ। उपेन्द्र सर, स्वागत छ। धन्यवाद। अब नेपाली कङ्ग्रेस र एमालेको यतिखेर सत्ता समीकरण बनेको छ, संविधान संशोधनको पनि विषय निकै चर्चामा आएको छ, तपाईँलाई लाग्छ संविधान संशोधन गर्छन् यी दुई पार्टी मिलेर? अब वैचारिक रूपले आवश्यकताको हिसाबले महसुस गरेरै आएको हो भने यसमा प्रयास गर्न सक्दछ। तर एउटा कुरा के हो भने हामीले संविधान संशोधनको विषय संविधान घोषणा हुँदैखेरिदेखि लिएर आएको, यो संविधानलाई पुनर्लेखन गर्नुपर्छ, संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, नत्र भने मुलुकको राजनीतिक व्यवस्था अस्त व्यस्त भएर जान्छ। त्यो घोषणा भएकै दिनदेखि हामीले विरोध गर्दै पनि आएका हौँ, तर हामीले एक्स्ट्रा कन्स्टिट्युसनल बाटो लिएनौँ, संविधानको प्रोसेसभित्रैबाट संविधानलाई परिमार्जन गर्ने बाटोमा आयो र आज उहाँहरूले त्यो कुरालाई महसुस गरेको हो भने उहाँहरूलाई धन्यवाद दिनुपर्छ। तपाईँलाई लाग्छ कि लाग्दैन अहिले संविधान संविधान संशोधन गरेर मुलुकलाई अगाडितर्फ लैजाने उहाँहरूले कार्य गर्नु होला जस्तो मलाई लाग्दैन। संविधान संशोधन के विषयमा गर्ने, किन गर्ने भन्ने कुरा हो। हाम्रो स्पष्ट धारणा छ, हामी के भन्छौँ भने नेपालमा संसदीय व्यवस्था असफल सिद्ध भइसक्यो, यसले न राजनीतिक स्थिरता दिन सक्यो, न मुलुकमा आर्थिक समृद्धि दिन सक्यो, न राजनीतिक दलहरूलाई संस्थागतै हुन दियो, मूल्य मान्यताको राजनीति समाप्त भयो र मुलुक नै दिशाहीनतर्फ, एकदम गतिहीन दिशाहीनतर्फ गएको छ। त्यस कारणले चाहिँ के हो भन्दाखेरि अहिलेको संविधानमा शासकीय स्वरूपलाई बदलेर राजनीतिक स्थायित्व र विकासतर्फ लैजानका लागि दलीय व्यवस्थालाई बलियो बनाउनलाई प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारिणी सहित अधिकार सहितको राष्ट्रपति प्रणालीमा जानुपर्छ, संसदीय प्रणालीले काम लाग्दैन। दोस्रो हामीले के भनेको छ भन्दाखेरि अहिलेको जुन निर्वाचन प्रणाली हो त्यो अत्यन्त महँगो, अत्यन्त विकृतिमूलक, जसले राजनीतिक अस्थिरताको जड नै त्यही हो। यो निर्वाचन प्रणालीलाई बदलेर पूर्ण समानुपातिक निर्वाचन प्रणालीतर्फ जानुपर्छ र त्यो सँगसँगै समावेशितालाई अझ बलियो, अझ चाहिँ व्यापक बनाउनुपर्छ। अर्को हामीले उठाएको कुरा के हो भने जनसङ्ख्याको आधारमा प्रतित्व हुनुपर्छ। अब जुन जिल्लामा 4000 जनसङ्ख्या छ उसको पनि प्रतिनिधित्व उतै, जुन जिल्लामा लाखौँ जनसङ्ख्या छ त्यो पनि उत्तिकै, प्रदेश र जिल्लाका या निर्वाचन क्षेत्र भनौँ न, संसदीय या प्रादेशिक निर्वाचन क्षेत्रहरूको आकार चाहिँ के हो भन्दाखेरि र प्रतिनिधित्व के छ भने जनसङ्ख्याको आधार हो, लोकतन्त्रमा त्यही हो है, त्यसलाई अप्नाउनु पर्दछ। जस्तो भनौँ न, मधेसमा 53%भन्दा बढी जनसङ्ख्या छ भनेर जनगणना आयोगले रिपोर्ट दिन्छ, तर उसको प्रतिनिधित्व त 30-40% पनि पुग्दैन। भन्दाखेरि के हो त भन्दाखेरि जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, शासकीय स्वरूपमा परिवर्तन, निर्वाचन प्रणालीमा परिवर्तन, अर्को के छ भने हाम्रो कहाँ न्यायपालिका यसको पुनर्संरचनाको आवश्यकता छ। मुलुक सङ्घीय प्रणालीमा गयो, न्यायपालिका एकात्मक प्रणालीमा छ। दोस्रो के हो भने हामी सङ्घीयतामा गयौँ भन्छौँ तर सङ्घीयतामा प्रदेशहरू अधिकारविहीन, कानुनविहीन, शक्तिविहीन बनाएका छौँ,
अर्कोतर्फ के छ भन्दाखेरि संघीयतामा गएको पनि भन्ने तर स्थानीय तहलाई केन्द्रको मातहत राख्ने अनि प्रदेशले के काम गर्ने भन्दाखेरि प्रदेशलाई अधिकार सम्पन्न र स्वायत्त बनाउनु पर्छ। प्रदेशहरूलाई आफ्नो आफ्नो स्रोत साधनको माथिको अधिकार, कानुनी अधिकार, प्रहरी प्रशासन लगायतका चाहिँ के छन् शक्ति दिएर अनि मात्रै चाहिँ के त्यसले काम गर्न सक्दछ र त्यो मार्फत स्थानीय तहलाई ल्याउने। स्थानीय तह कहाँ दुनियाँमा संघीयता भएको मुलुकमा केन्द्रमा आउँछ त? यो त केन्द्रीकृत व्यवस्था हो। त्यस कारणले न केन्द्रीकृत न सङ्घीय यस्तो खालको खिचडी व्यवस्थालाई जो विकृत व्यवस्था हो त्यसलाई अन्त गरेर सङ्घीय सही मानेमा प्रादेशिक स्वायत्तता सुशासन सहित अधिकार सम्पन्न प्रदेशहरू भएको चाहिँ के भन्दाखेरि सङ्घीय प्रणालीमा जानु पर्दछ। र अर्को कुरा के छ भने हाम्रो देश विभिन्न जातिहरू, भाषाभाषीहरू, धर्म संस्कृतिहरू या अर्को भाषामा भन्नुभन्दा डिफ्रेन्ट नेसनालिटिजहरूले बनेको मुलुक हो र ती सबै नेसनालिटिजहरूको आफ्नो आइडेन्टिटी छ, आफ्नो पहिचान छ, आफ्नो इतिहास छ, त्यसलाई राज्यले रिकगनाइज गर्नुपर्छ। मतलब यावत कुराहरू मैले भने मोटामोटीमा केही कुरा मात्रै मैले राख्ने कोसिस गरेँ कि यावत कुराहरूमा परिवर्तनको आवश्यकता मुलुकमा छ। यदि त्यो कुराहरू रियलाइज गरेर अगाडि बढाउने हो भने मुलुकले चाहिँ साँच्चैमा नै के भन्दाखेरि ठुलो सुधार हुन्छ। तर होइन दाउपेचका आधारमा जनताले पाएका अधिकार खोज्ने, म सुन्दैछु मिडियाहरूकै मार्फतमा कि समानुपातिक हटाउने अनि दलहरूलाई चाहिँ बन्ध्याकरण गर्ने यानि दुई दलीय व्यवस्थामा लैजान, यो विषयमा दुई दलीय व्यवस्थामा लैजाने प्रयास गर्ने जस्ता विकृति सोच हो भने यसले मुलुकलाई ठुलो नोक्सान गर्छ। अब उपेन्द्र सर, अब यो हामी बिहान बिहानै प्रभातकालीन छलफलमा छौँ, यतिखेर तितो बोल्न त मलाई मन छैन, त्यही पनि तपाईँ आएको मौका छोपेर प्रश्न त गर्नु पऱ्यो है। अब तपाईँ 2035 सालदेखि मलाई लाग्छ नेपाली राजनीतिमा विद्यार्थी नेताको रूपमा अघि आउनुभयो पुष्पलाल श्रेष्ठको छत्र छायामा, तपाईँको स्कुलिङ ठिकठाकै देखिन्छ। तर जब 2064-65 पछि अब यो मधेस विद्रोहको नाममा जुन मधेसी जनअधिकार फोरम भन्ने पार्टी स्थापित भयो, त्यहाँबाट तपाईँको नेपाली राजनीतिमा उदय भयो भनेर भन्दा खासै फरक पर्दैन, त्यस तपाईँले उठाएका ती मुद्दाहरूका कारणले जनताले जुन विद्रोह गरे, ती विद्रोहको नाममा भएका जति पनि नतिजाहरू तपाईँले क्रेडिट लिनुहुन्छ, ती सबैमा तपाईँ हराउनुभयो भन्ने चर्चा छ क्या। तपाईँ सत्तामा बढी रुम लिनुभयो, त्यसपछि यी संविधान संशोधनदेखि लिएर ती उत्पीडनमा परेका मधेसका जनताहरूको माग, अधिकारका जुन जुन एजेन्डाहरू उठाउनु भएको थियो त्यसबाट तपाईँ च्युत हुनुभयो भनेर भनियो भने सही भइन्छ? अब अहिले हेर्नुहोस् के भन्दाखेरि मुलुकमा जुन समावेशिता छ, सङ्घीयता छ, गणतन्त्र छ, निश्चित रूपमा हिजोको मधेसी जनअधिकार फोरमको विद्रोहले महत्त्वपूर्ण भएको छ। त्यो मधेसको मात्र विद्रोह थिएन, सम्पूर्ण देशको शोषित पीडित जनताको थियो। जस्तो भनौँ आज महिलाले, त्यो मधेस विद्रोहभन्दा पहिला के थियो, 1-2% महिला पनि थिएन, तर आज तलदेखि माथिसम्म महिलाहरूले अवसर पाएका छन्, प्रतिनिधित्व भएको छ, दलितको प्रतिनिधित्व भएको छ, मुस्लिमको प्रतिनिधित्व भएको छ, मधेसीको प्रतिनिधित्व भएको छ, सरकारी सेवाहरूमा कोटाहरू निर्धारित भएका छन्, मुलुक संहितामा गएको छ, नाम मात्रैको संहिता हाम्रो लक्ष्य थिएन तर पनि बाटो अगाडि बढेको छ भने यावत उपलब्धिहरू चाहिँ के हो भने मधेस जनविद्रोहबाट स्थापित भएका हुन सक्नुहुन्छ। अब हामीले प्रयास के गर्यौँ भन्दाखेरि कि बाटो कसरी लाने, त हामीले लोकतान्त्रिक माध्यमलाई अप्नायौँ र सडक सदन र सरकारमा रहेर प्रयास गर्ने, जस्तो भनौँ अन्तरिम संविधानलाई संशोधन हामीले संविधान सभैबाट गऱ्यौँ, हामीले नागरिकता समस्याको हल सरकारमा रहेर संसदमा रहेरै हल गरायौँ, केही कामहरू यता भएका छन्। तर मूल कुरा चाहिँ के हो भन्दाखेरि संविधान संशोधनको दुई दुई पटक प्रस्ताव संसदमा गयो, मतदान पनि भयो, तर तत्कालमा नेकपा एमाले को विरोधका कारण त्यो दुई तिहाई पुग्न सकेन, बहुमत त पुग्यो दुई तिहाई पुगेन भन्दाखेरि त्यो प्रयासहरू हाम्रा रहेका छन्। हामी सरकारमा जाँदाखेरि पनि समझदारी गरेर गएका छौँ, संविधान संशोधन गर्ने, परिमार्जन गर्ने कुराहरू लिएर। त्यस कारणले हामी सरकारमा छँदा, प्रतिपक्षमा छँदा, सडकमा छँदा सधैँ नै हामीले आफ्ना मुद्दाहरूलाई उठाइआएका छौँ,
त्यसमा हामी पछि परेका छैनौँ। तर के हुन्छ भन्दाखेरि कहिले के घटना घटिरहेछ, कहिले के घटना घटिरहेका हुन्छ, राजनीतिमा त्यस्तै छ नेपालमा। त्यसले बढी हाउ हाउ या प्रचार पाएको मात्रै हो, हामी आफ्ना मूल्य मान्यता र मुद्दाबाट एक इन्च पनि पछि परेका छैनौँ र हाम्रो प्रयासहरू निरन्तर छ। किन पर्नु भएको छैन? तपाईँले त अझ संविधान संशोधन, अब हामीले संविधान संविधान संशोधन गर्नको लागि सहज हुने मन्त्रालय कानुन मन्त्री पनि बन्नुभयो तपाईँ। एक सप्ताह जति कानुन मन्त्री बनियो त मैले चाहिँ त्यो बेलामा यहाँलाई याद होला संविधान संशोधनका लागि संविधान विज्ञहरूको एउटा संविधान पुनरावलोकन आयोग बनाऊ, कन्स्टिट्युसनल रिभ्यू कमिसन बनाउने प्रस्ताव क्याबिनेटमा लगेको थिएँ र त्यो क्याबिनेटमा गएको प्रस्तावमाथि तत्कालीन त्यस बेला प्रधानमन्त्री केपी शर्मा ओलीजी नै हुनुहुन्थ्यो, उहाँले त्यसलाई स्वीकार्नु भएन मन्त्रालयले लगेको प्रस्तावलाई। ती मन्त्र नसुदाखेरि मैले त्यति बेलै मैले चाहिँ के छ भन्दाखेरि सरकारबाट राजीनामा दिएर हिँडेको थिएँ। त्यस कारणले प्रयास नगरेको होइन, प्रयास गरेको। तर के हो त भन्दाखेरि नम्बर, पार्लियामेन्टको नम्बर इम्पोर्टेन्ट हुन्छ, यो कुरा जगजाहेर छ कि हामीसँग त्यो पर्याप्त नम्बर छैन, तर हाम्रो प्रयास त जारी नै छ। प्रयास जारी छ भनिरहँदाखेरि जुन क्याबिनेटले तपाईँको प्रस्ताव स्वीकारेन, जुन व्यक्तिले तपाईँको प्रस्ताव स्वीकारेन, फेरि तिनैको पछि लागेर तपाईँ बारम्बार मन्त्री बनिराख्नुहुन्छ। त्यसपछि उनको त्यहाँनिर पछि लागेर मन्त्री बनाएर त्यसपछि छैन एउटा कुरा के हो। दोस्रो कुरा के हो भन्दाखेरि अहिले तिनै व्यक्तिले संविधान संशोधन गर्नुपर्ने आवश्यकता भयो, संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा ल्याउँदाखेरि त म त त्यही ठाउँमा पुग्ने भयो नि त, उहाँ जहाँबाट मैले छोडेको थिएँ कि संविधान संशोधन गर्नलाई संविधान विज्ञहरूको नेताहरूको होइन, नेताहरूको सानो सानो सङ्कीर्ण स्वार्थ पनि हुन्छ, तर संविधान विज्ञहरू जानकारहरूको आयोग बनाऊ र उनले स्टडी गर्छ थरली र उसले सरकारलाई रेकमेन्ड गर्छ सुधारका लागि भन्दाखेरि त्यसमा जाउँ। अब अहिले जुन प्रधानमन्त्री या भनौँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा समझदारी भयो, अब के समझदारी भयो भन्ने कुरा डिटेल त थाहा छैन कसैलाई, तपाईँ जतिको नेताले पनि थाहा छैन, थाहा छैन, इभन मन्त्री भएकाहरूलाई पनि थाहा रहन्छ छ कि छैन कि हावा मात्रै हो त्यो पनि भएन, थाहा दिनुपर्ने हो। तर जुन प्रचारमा आयो कि संविधान संशोधन गर्ने त्यसका लागि आयोग बनाउने भन्ने कुरा जुन आए, त्यो कुरा भनेको विगतमा मैले सरकारमा मन्त्रालय कानुन मन्त्रालयमा हुँदैखेरि क्याबिनेट समक्ष लगेको प्रस्तावकै ठाउँमा आइपुग्यो नि त, त्यो यदि त्यहाँ आउँछन् भने त्यो कार्यलाई हाम्रो सहयोग रहन्छ। ए भनेपछि तपाईँले जहाँ छोड्नु भएको थियो त्यहीँ आयो? होइन, त्यो त्यो कुरामा त पुग्यो नि त, संविधान संशोधन गर्नुपर्छ भन्नेमा त आयो नि, भन्दाखेरि अब पर्छ र गर्ने हो भने पोजिटिभ दिशामा फेरि प्रतिगमनको बाटो समात्ने, जनताले पाएका अधिकार खोज्ने, समावेशितालाई सिद्ध्याउने, संघीयतालाई कमजोर गर्ने, गणतन्त्रलाई कमजोर गर्ने, नेपालको जुन सामाजिक सांस्कृतिक धार्मिक संरचना छ त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यसमाथि प्रहार गर्ने जस्ता कार्यहरू भयो भने संविधान संशोधनको नाममा त्यतिखेर फेरि हाम्रो चाहिँ के छ भने ती कार्यहरूको विरोधमा हामी जान सक्छौँ। तर अहिले तत्कालको लागि आवरणमा देखिएको त संविधान संशोधन गर्छौँ भन्ने हो नि त, होइन? अहिले त शब्दले मात्रै नै आएको छ, तर के हो केमा गर्ने संशोधन, उहाँहरूलाई संशोधनको आवश्यकता किन? जस्तो भनौँ न एउटा कुरा, उहाँहरू नै सरकार हुँदा, नेतृत्व सरकार हुँदाखेरि कतिपय हामीले पनि सहयोग गरे हौँ, न उहाँहरूले सङ्घीय निजामती ऐन समेत पास गर्नु भएन, ऐन बनिसकेको प्रहरी समायोजन 76 सालमै ऐन बन्या हो नि, ऐन बनिसक्ने सकेको प्रहरी समायोजन समायोजन गर्नु भएन, ऐनलाई कार्यान्वयन गर्नु भएन, प्रदेशहरूलाई काम गर्न कानुन बनाउनु भएन, प्रदेशका लागि चाहिँ के छ भने स्रोत साधन र शक्ति हस्तान्तरण गर्नु भएन, यी सबै कुरा नभएका व्यक्ति उहाँहरूले अब संहितालाई बलियो बनाउने या संहितालाई कमजोर पारेर सिद्ध्याउने केमा लाग्नुहुन्छ, कुन दिशामा जान्छ भन्ने कुरा अहिले पनि स्पष्ट छैन। तपाईँले त्योभित्र घुसेर सल्लाह नदिने? होइन, सल्लाह चाहियो भने त हामी त सल्लाह गर्दिन, सहयोग गर्न त तयारै छौँ। तपाईँको सहयोग माग्नु भएको छ कि छैन यसपटक? अहिलेसम्म हाम्रो सहयोगको आवश्यकता उहाँहरूलाई परेको छैन,
आवश्यकता परेपछि माग्नु होला, अब नमागिकन यी मिडियाबाटै सल्लाह दिने होला। उपेन्द्र यादवको व्यक्तित्वसँग सल्लाह माग्छन् कि हाम्रो नेताहरूले, सङ्ख्याको नेतृत्व कसले गरिरहेको छ भन्ने व्यक्तिसँग? अब अहिलेको फेज कस्तो हो भन्दाखेरि, पोलिटिक्स फर गभर्मेन्ट एन्ड पावर, सरकार र सत्ता प्राप्तिको लागि मात्र राजनीति गर्ने, त्यसका लागि अप्नाउनु पर्ने हत्कण्डाहरू, त्यसका लागि अप्नाउनु पर्ने जाल झेल षड्यन्त्रहरूमै रुमलिएको छ देश। मूल्य सिद्धान्त, मूल्य मान्यता, आदर्श र राजनीतिक सवालहरू, जनताका मुद्दाहरू, होइन, देश विकासका, आर्थिक समृद्धि र रूपान्तरणका सवालहरू, राजनीतिक प्रणालीलाई कसरी बलियो बनाउने सवालहरू त छिर्ने जानै पाएको छैन, त्यो सोच्ने फुर्सदै पाएको छैन। अहिलेसम्म हेर्दाखेरि कुन बेला को सरकार ढल्ने हो, कुन बेला कुन सरकार बन्ने हो, कसलाई तोडफोड गर्ने हो, कसलाई जुटाउने हो, कसलाई ढग्ने हो, कसलाई झुक्याउने हो, कसलाई धोका दिने हो, कसलाई चाहिँ के छ भन्दाखेरि धकेल्ने हो, होइन, यस्तैमा दशकौँदेखि नेपालको राजनीति रुमलिएको छ र मुलुक बर्बाद भएको छ, यथार्थ यो हो नि। त्यसमध्येको एक पात्र तपाईँ पनि हो। हाम्रो चाहिँ हामी निर्णायक पात्र होइनौँ, किन भन्दाखेरि हाम्रो, यहाँलाई मैले सुरुमै निवेदन गरेँ कि हाम्रो सङ्ख्या जुन छ त्यसले निर्णायक भूमिकामा दिएन, तर हाम्रो प्रयास चाहिँ के छ भने सकारात्मक रहन्छ, रचनात्मक रहन्छ। यो भन्न सुहाउँछ त तपाईँहरू अहिलेको राजनीतिको मुख्य खेलाडी होइन भनेर, 2065 यताका जति पनि सरकारहरू निर्माण भए, तपाईँ कतिचोटि मन्त्री बन्नुभयो? होइन, मन्त्री भन्दा पनि के छ त भन्दाखेरि, अहिलेसम्म 2 महिना भन्यो, अर्को पटक झलना जिउँदाखेरि 3 महिना भयो, यस्तै त कहिले त अस्थिर सरकार त्यसले गर्दाखेरि त्यो त छैन। तर के हो भन्दाखेरि, सरकारमा को जो नेतृत्व गर्ने जिम्मेवारी पाएका या ठुला दलहरू बढी निर्णायक हुन्छन्, साना दलहरू सहयोगीका भूमिकामा जान्छन्, र ती ठुला दलहरूले नै चाहिँ के हो त भन्दाखेरि राजनीतिक अस्थिरताका अभ्यास गरे, मुलुकलाई आर्थिक रूपले गति दिने, राजनीतिक रूपले देखा परेका समस्या हल गर्ने, कानुनी र संवैधानिक जटिलतालाई संविधान संशोधनबाट समाधान गर्ने तर्फ त कहिले चिन्तनै अगाडि बढाएनन् र त्यो प्रयास नै गरेनन्। र जहिले पनि सरकार बनाउने तोड्ने, फेरि म्यान्डेट पनि कस्तो छ भने, कुनै एक दललाई बहुमत आएको भए त अलिक त्यो पनि नहुने, र चाहिँ यो अल्पसङ्ख्यकका अल्पसङ्ख्यक भनौँ न या अल्पमतका सरकारहरू बन्ने, र एउटाले खुट्टा तान्ने, अर्कोले ऊ गर्ने, होइन, आफै सरकारमा बसेर आफैको सरकारमा अर्को धन्दाहरू गर्ने, जस्तामै समय व्यथित गरेर यी ठुला दलहरूले मुलुकलाई यो गतिमा पुर्याएका हुन्। बाँकी दलहरू जो साना दलहरू छन्, तिनीहरू यसले पो राम्रो गर्छ कि, यससँग नि गर्छ कि, उनीहरूले विभिन्न ठाउँमा सहयोगै पुर्याएका छन्, निर्णायक उनीहरू भएका होइनन्, अहिले पनि निर्णायक छैन। ठिक छ, अब आउँदो 6 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदै हुनुहुन्छ, तपाईँ कुन कितामा हुनुहुन्छ? होइन, हामी विश्वासका मत दिन्छौँ, हाम्रो मत विश्वासको मत दिन्छ, हामी राजनीतिक स्थिरता, संविधान संशोधन, मुलुकको राजनीतिक समस्याको समाधान र आर्थिक विकास र समृद्धितर्फ मुलुक अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। र अहिले आएर चाहिँ के छ भन्दाखेरि, जुन बनेको सरकार छ तिनलाई हामीले समर्थन गरेका छौँ, त्यस कारणले हामी विश्वास मत दिन्छौँ। विश्वास मत अब दिइसकेपछि त्यसपछि सरकारले गरेका कार्यहरू का आधारमा हामीले चाहिँ प्रतिक्रियाहरू दिने र हामीले निर्णय गर्ने हो। जस्तो उपेन्द्र सर, यो विश्वासको मत नि कुन विवेक प्रयोग गरेर दिइन्छ, खास चाहिँ के का लागि दिइन्छ यो विश्वासको मत? जस्तो तपाईँ कानुन मन्त्री हुँदाखेरि संविधान संशोधन गरौँ न ओलीज्यू भनेर जुन तपाईँले प्रस्ताव लग्नुभयो आयोगको एउटा संरचना बनाएर, त्यो प्रस्ताव टुक्राएको व्यक्तिलाई फेरि तिनले संविधान संशोधन गर्छन् भनेर किन विश्वासको मत दिइन्छ? अब यस्तो छ, अब चाहिँ के छ भन्दाखेरि, अब दुई ठुला दलहरूले हामी संविधान संशोधनसम्म गर्छौँ, हामी स्थिरता दिन्छौँ,
भन्ने जनतामा त मेसेज त दिएका छन् या बोलेका छन्। अब हामीले ती काम गर न त जे बोल्या हो त्यो गर्नु नि भनेर त्यसैका लागि पनि हामीले तत्काल विश्वास मत दिने हो, अन्य कुनै कारण होइन। राजनीतिक स्थिरता, संविधान संशोधन र मुलुकको विकास गर्छन् गर्छौँ भने छ, ठुला दलहरू मिल्या छन्, लौ त हामीले किन भाँजो हालिदिने, ल अगाडि बढ्नुहोस्, ओके गो अहेड का लागि हामीले विश्वासका मत दिने हो। ओके गो अहेड भनिदिने बस, अब काम गर्दै गरौँ। त्यसपछि त्यसपछिका गतिविधिहरू कसरी आउँछन् त्यो हेर्नु हेर्छौँ हामी। यत्रो 9 वर्ष भइसक्यो संविधान बनेको, तपाईँहरूले त एकताका संविधान पनि जलाउनु भयो, यो संविधान मान्दैनौँ भनेर। अहिले पनि संविधान, म त्यो भन्छु कि संविधानको स्वामित्व जनताले लिएको छैन। केही जनताले, केही जनताले होइन, केही नेताले, लेखनदासहरू दुई चारवटा बसेर संविधान सभामा छलफलै नगरिकन, त्यत्रो अरबौँ खरबको खर्च भएको संविधान सभाभित्र छलफलै नगरिकन जबरजस्ती घोषणा गराइएको, त्यो पनि बन्दुकको बलमा मान्छे मारेर, त्यो जुन दिन संविधान घोषणा भएको छ त्यो पनि मान्छे मारिएको छ, मान्छेहरूलाई मारेर देशमा चाहिँ आधाभन्दा ठुलो जनसङ्ख्या कालो दिवस मनाइरहेका बेला त्यसको विरुद्ध घोषणा गरिएको संविधान हो। यहाँलाई त्यसको अर्को पनि प्रुफ म भन्छु, संविधान दिवस नेपालमा मनाइन्छ, गणतन्त्र दिवस, संविधान दिवस, संविधान दिवसका दिन संविधान मिलाउन जनता आउँदैन त, कोही दुई चारवटा अहिले के एउटा ग्रुप सेनाका हुन्छन्, दुई चारवटा मन्त्री हुन्छन्, त्यति त हो, मन्त्रीहरू पनि पुरा आउँदैनन्। जनताले खोइ यो संविधान मेरो हो भनेको, त्यस कारणले सबै जनताले यो संविधान मेरो हो, यसको स्वामित्व लिन सक्ने सम गरी संविधानलाई परिमार्जन गर, पुनर्लेखन गर, संशोधन गर भने हो हामीले, होइन एउटा केही मुठीभर नेताहरूको मात्रै संविधान भयो भने भोलि मुलुकका जनताले यो संविधानलाई अस्वीकार गर्दै अर्को दिशातर्फ जान सक्छ, त्यहाँ विद्रोह हुने, विप्लव हुने र चाहिँ के छ भने क्रान्ति हुने जस्ता सम्भावनाहरूलाई त्यसले जन्म दिन्छ। त्यस कारणले चाहिँ के हो भने यो संविधानलाई सबैले स्वामित्व लिने गरी है ल्याउँ। मधेसका जनताले अस्वीकार गरेको हो, देशकै जनताले अस्वीकार गरेको, अहिले आदिवासी जनजातिले अस्वीकार गरेको, मधेसी समुदायलाई अस्वीकार गरेको, दलित सीमान्तकृत समुदायहरूले पनि चाहिँ के छ यो संविधान मेरो हो भन्न सकिरहेको छैन। तपाईँको चाहिँ के छ भन्दाखेरि विपन्न वर्गहरूले पनि यो संविधान मेरा हितमा छ भन्न सकिरहेको छैन। अब त संविधान घोषणा गर्नेले जबरजस्ती जनतालाई मारेर घोषणा गर्नेले पनि यो संविधान काम लागेन भन्न थाल पुग्ने अवस्थामा पुगिसकेका छन्। त्यो रियलाइजेसनलाई रियालिटीमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो अहिले। यसो पनि हो कि होइन, मधेसी जनाधिकार फोरमको उदयभन्दा अगाडि मधेसमा थुप्रै दलहरू थिए जसले यी विषय नै उठाइरहेका थिए, तर उपेन्द्र यादव चाहिँ एउटा सक्षम व्यक्ति हो जसले चाहिँ हाम्रा मागहरू, हाम्रो अधिकारहरूलाई पुनर्स्थापित गराउन सक्छ भनेर तपाईँलाई भारी मतले विजयी गराएर तपाईँलाई अहिलेको यो शीर्ष नेताहरूको पङ्क्तिमा उभ्याएका जनताले अहिले पछिल्लो समय चाहिँ अब उपेन्द्र यादवले हाम्रा मागहरू सम्बोधन गराउन सक्दैनन्, यिनीबाट अब केही हुनेवाला छैनन् भनेर तपाईँलाई पनि त मधेसका जनताले अस्वीकार गर्यो नि होइन र? अब के हो त भन्दाखेरि मधेसका जनताले अस्वीकार गरे भन्ने चाहिँ अर्थमा लिनु हुँदैन है, किन भन्दाखेरि अहिले पनि मधेसमा तपाईँले हेर्नुहरू, अस्ति हामीले प्रोग्राम गर्दाखेरि लाखौँ मान्छे आए, त्यो जनताको स्वीकारोक्ति हो। अहिले पनि जनता हाम्रो के छ भने अब चुनावी हत्कण्डा, स्रोत साधन, मसल्स पावर, मनी पावरमा हामी कमजोर हौँला है, त्यो अलग फेज हो। फेरि के छ भन्दाखेरि यहाँको चुनावमा विभिन्न किसिमका तत्त्वहरूको चलखेल समाप्त त्यो भएको बेलामा, तथापि पनि मधेसका जनता या देशका शोषित पीडित जनताले चाहिँ के हो भन्दाखेरि तिनले यिनले मेरा मुद्दाहरू उठाएका छन् भन्ने कुरा, यी मुद्दा उठाएका छन् भन्ने कुरामा अहिले पनि छन्। अर्को कुरा, हामीभन्दा अगाडि मतलब म त चाहिँ के छ यहाँले सुरुमै भन्नुभयो, म त एउटा प्रोग्रेसिभ आन्दोलन, लेफ्ट आन्दोलनबाट आएको होइन, पञ्चायत व्यवस्था निरङ्कुशताको विरुद्ध लड्दै आएको र त्यही लडाइँमा जेल नेल भोगेर हन्डर खाँदै आएको पनि हो है। यो कुन मधेस आन्दोलनमा आएर मात्रै राजनीति सुरु गरे होइन, तर म अर्को आन्दोलनमा अर्को पृष्ठभूमिबाट अझ पृष्ठमा, तर चाहिँ के छ हामीभन्दा अगाडि पनि
चाहे त्यो तराई कांग्रेस होस्, चाहे त्यो राष्ट्रिय के अरे मधेस जनक्रान्तिकारी दल होस्, चाहे त्यो तराई मुक्ति मोर्चा होस् या सद्भावना परिषद सद्भावना पार्टी होस् लगायतका पार्टीहरूले जुन 2008 सालदेखि नै जुन ढुङ्गाहरू बाटोहरू खन्दै थिए बनाउने तयारी गर्दै थिए त्यसमा एउटा इँटा मैले पनि थप्ने प्रयास गरे हुँ। मैले धेरै ठुलो चाहिँ दावा गर्दिनँ तर उहाँहरूले राख्दै खोल्दै आउनुभएको बाटोमा एउटा इँटा राख्ने प्रयास मेरो पनि हो। अहिले चाहिँ अलिक नरम हुन थाल्नुभएको नभए मधेसको जुन मागहरू छ मधेसको जुन विद्रोह छ त्यसको त सबै क्रेडिट लिँदै होइन सबै एकैछिन सबै क्रेडिट भन्दा मैले चाहिँ के छ भन्दाखेरि जुन परिवर्तन जुन विद्रोह भयो र त्यो विद्रोहले ल्याएका उपलब्धिमा मेरो पनि योगदान महत्त्वपूर्ण छ भन्ने लागेको छ। किनभनेदेखि त्यो सम्झौता आन्दोलनको तयारी र त्यो आन्दोलनको चाहिँ अगुवाई र त्यो आन्दोलनको अगुवाई गर्दाखेरिको राज्यले गरेको दमन सबै भोग्दै आएका हुन् त हामी ती ज्यान गुमाउने योद्धा ती सबै सबै कुरा हामीले बिहोर्दै आएका छौँ र त्यसका मार अहिले पनि हामीले झेलिराखेकै छौँ। त्यसले गर्दाखेरि मेरो पनि योगदान छ, मैले पनि योगदान गरिरहेका छु भन्ने चाहिँ के छ भन्दा पर्दाखेरि कुनै अतियुक्ति होइन। तर के भने धेरैको योगदान छ त्यसमा, म यो भन्दिनँ कि यो मैले गर्दा मात्रै भएको होइन, सबैको सहयोग छ, सबैको योगदान छन् चाहिँ छ त्यहाँनिर यो परिवर्तनमा, ती सबैको महत्त्व कम छैन। तर अहिले मधेसले तपाईँलाई पत्याउन छोडेको चाहिँ हो कि होइन भन्नेको अलिकति कङ्क्रिट जवाब दिनुहोस् त, त्यसपछि म जोड्छु। अब मधेसले या देशले यो मैले चाहिँ के हो भन्दाखेरि जुन मुद्दा लिएर अगाडि बढेका छौँ आज यो मुद्दा राष्ट्रिय मुद्दा हो र पार्टी विभिन्न कारणले हामीहरू पार्टी एउटा ठुलो शक्तिशाली काङ्ग्रेस कम्युनिस्ट जस्तो नहुन सक्दाखेरि पनि जुन मुद्दा हामीले लिएर गएका छौँ त्यसमा जनताले साथ दिएका छन् भन्छ। हामी व्यापक रूपमा जनतामा कङ्ग्रेस व्यापक रूपमा हामीले सुन्नुहोस् व्यापक रूपले हामीले जनतामा आफ्नो शक्ति स्थापित गर्न नसक्नु त हाम्रो कमजोरी हो नि, हाम्रो सङ्गठनात्मक कमजोरी होला, हाम्रा स्रोत साधनका कमजोरी होला, यी सारा कुराहरूलाई छ। अब जसलाई अब ठुला पार्टी भयो तिनलाई धेरै जनताले पत्यायो भने त कहाँ पुग्यो सर, होइन हेइहाल्नु हो ठुला ठुला पार्टीहरू अरू पार्टीको छोडौँ न तपाईँको पार्टीको आएका छौँ। हाम्रा पार्टी अहिले पनि जनतामै आधारित छन् र जनताले हामीलाई पत्याएका छन्, हामी बरु जनताका बिचमा जाने जनतालाई अर्गनाइज गर्ने स्रोत साधन जुटाउने कार्यमा हाम्रा कमजोरी रहेका छन्। त्यही सक्नु भएन भनेर त तपाईँको पार्टी फेरि एकपल्ट चिरा बनेर अलगिएको छ, अहिले फेरि तिनीहरू सरकारमा छन्, तपाईँ एक्लिनु भएको छ, अहिले कुनै पनि शीर्ष दलका नेताहरूले उपेन्द्र यादवको आवश्यकतै महसुस गरेको छैन भन्ने पनि कुराहरू सुनिन्छ, त्यो हो कि जस्तो पनि लाग्छ फेरि उहाँहरूलाई होला। कसैले कसैलाई स्वीकार गर्नु नगर्नु भन्ने कुरा त उसको आफ्नो मर्जीको कुरा हो र समयको कुरा हो, समयको कुरा हो। फेरि यो मैले किन जोडेको भन्दाखेरि हाम्रै टेलिभिजनबाट हिजो राति प्रस्तुत भएको जनता जान्न चाहन्छन् भन्ने प्रोग्राममा अहिलेका खानेपानी मन्त्री तपाईँको एकदम निकै मिल्ने मित्र भनौँ भाइ भनौँ के भनौँ प्रदीप यादव आउनुभएको थियो। उपेन्द्र यादव जतिको धोकेबाज नेता राजनीतिक वृत्तमा कोही पनि छैनन्, तिनी खालि सत्ताको पछि लाग्ने भएको कारणले गर्दाखेरि अहिलेको अवस्था सिर्जना भएको हो भनेर तिनले त आरोप लगाएको छ। तिनले त्यो भन्छ उहाँ प्रचण्डजीले मैले प्रचण्डजीले सत्ता शक्ति र को दुरुपयोग गरेर लगानी गरेर चोइट्याइदिया न हो, तिनले कति फुर्ती देखाउने होइन त्यो जगजाहेर छ, तपाईँले जति डिफेन्ड गरे पनि होइन जगजाहेर। अर्को कुरा के हो भने सुन उनको पछाडिको ब्याकग्राउन्डमा जानु खोज्नु हो भने कहिलेकाहीँ सत्य तथ्य आफै आउँछ, त्यो त्यो गनाएकोलाई अझै को खोतालेर मलाई थाहा छ, तिनी मेरै ठाउँका हुन् वीरगन्जका हुन्, मलाई ब्याकग्राउन्ड थाहा छ तिनको। तिनले त्यस्ता मान्छेलाई शुद्ध यहाँसम्म आउने ल्याउने त मै नै हो नि, मैले त्यो काबिल बनाएको त उनलाई नै हो नि। अब उनले चाहिँ के छ भने के बोल्छन् के गर्छन् त्यस्ताको कुनै अर्थ राख्दैन, हेरौँ हेर्दै जानुहोस्। अब अर्थै नराख्ने मान्छे त तपाईँभन्दा अगाडि बढिसक्यो भनेर होइन, बढौँ कहाँ बढेर कहाँ पुगे कहाँ पुग्छन् हेर्दै जानुहोस् न, सबै कुरा समयले सिकाउँछ देखाउँछ। अहिले
तिनको लगायत जो चोइटिएर गएको पार्टी छ जसपा, केही पनि स्टेटमेन्टले फरक पर्दैन के फरक नेपाली राष्ट्रिय राजनीति त्यस्ताले के फरक पर्छ र जसको मिसन छैन, जसको भिजन छैन, अर्काको खेलौना, अर्काको स्वार्थका लागि आफ्नो पार्टी फुटाएर खेलौना भनेका छन्, त्यो खेलौना गर्दाखेरि अलिकति चाहिँ के छ भन्दाखेरि त्यो खेलेर अर्काको स्वार्थ पुरा गर्ने कार्य गरिदिँदाखेरि यसो चक्लेट मुखमा हालिदिया छ, चक्लेट खाँदै गर अनि बडबडाउँदै गर भन्नेको के अर्थ राख्छ र दुनियाँको राजनीतिमा? कहाँ दुनियाँमा भएको छ तिनीहरू खेलौना बनाए यो तपाईँको बिलौना हो? होइन, अब हेर्दै जानुहोस् न, समय त्यो हेरिराख्नु भएको छ नि परिस्थिति, प्रचण्डले पार्टी फुटाइदिए होइन र उनलाई पनि धोका दिएर अर्कासँग गए, फेरि यिनलाई पनि धोका दिएर अर्का कहाँ पुग्छन् ती, त्यसले गर्दाखेरि त्यस्ताहरू कति आए कति गए होइन, एकछिन उफ्रिने र जानेहरूको धेरै ठुलो देखियो दुनियाँमा, अरू पहिले सबैले देखा हो, त्यस्ताको के चर्चा गर्ने, जो चर्चा गर्ने लायकै छैन। उपेन्द्र सर, अब हामी अन्तिममा छौँ, अब तपाईँले हाम्रो राजनीतिक वृत्तमा एक खालको एउटा हैसियत बनाउनु भएको छ, त्यो हैसियतबाट मधेसका जनताहरूले निकै अपेक्षा गरेका थिए, अहिले गरेका छन् कि छैनन् भनेर तपाईँ आफै म भनेर त्यसले आत्मसात गर्नुहोस्, आत्मविचार गर्नुहोस् होइन। अब मधेसको जनताले जे जे अधिकार खोजिरहेका छन् ती ती अधिकार त अहिलेसम्म पनि पाउन सकेका छैन। एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि मधेसका जनताले मात्रै होइन, त्यो अलिकति त्यो शब्द अलिक अपूर्ण भयो कि देशका जनता होइन, तपाईँले मधेस अलग देश होइन, त्यसलाई यसरी नभन्नुहोस्, यो भावनालाई त्यागौँ, मधेस भनेको अलग देश होइन, मधेसका जनता भन्दाखेरि अब के भन्ने त, पहाडका जनता, हिमालका जनता, काठमाडौँका जनता भन्नु भने यसरी नभनौँ, देशका जनता, मधेसमा रहने पनि पहाड हिमालमा रहने पनि आज शोषित पिँढी जनताहरू, आदिवासी जनजातिहरूले आफ्नो पहिचान खोजेको छ, दलितहरूले सामाजिक न्याय खोजेको छ, मधेसीहरूले आफ्नो चाहिँ के छ भने भागेदारी, पत्नीत्व र स्वामित्व खोजेका छन्, आफ्नो पहिचान खोजेका छन्। त्यसैले देशका तमाम शोषित पीडित उत्पीडित जनताहरूले मुक्ति खोजेका छन्। आज पुराना दलहरू या जसलाई यहाँहरूले खुबै जनताले पत्याए, धेरै सिट ल्याए भन्ने दलहरू हुन्छ नि, तिनीले देशका जनताले चाहिँ तिनले मुक्ति देलान्, तिनले राष्ट्रको निर्माण गर्ला, तिनले चाहिँ के छ भने समावेशितालाई बलियो बनाउलान्, तिनले सीमान्तकृत समुदायहरू या भुइँमा भुइँ जनता, जमिनमा रहेका जनताहरू सबभन्दा तल्ल चाहिँ के छ र स्तरमा पारिएका जनताहरूले मुक्ति देलान् भन्ने विश्वास, उनीहरूले विकल्प खोजेका छन्। उनीहरूले चाहिँ के छ भन्दाखेरि विकल्प को तलासमा छन्, ती विकल्पहरूमध्ये चाहिँ के छ भने हामी पनि चाहिँ के छ भने त्यही खोजीमा गरिरहेछौँ कि हामीले त्यसरी शक्तिको निर्माण गरौँ जसले जनतालाई विकल्पको दिन सकौँ। हस्, समय सकिएको छ, आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आजको प्राइम संवादमा हामीले पूर्व उप प्रधानमन्त्री, अहिलेका सांसद र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवसँग अहिले चर्चामा रहेको संविधान संशोधन र संविधान संशोधनमा मधेसका मागहरू के रहन्छन् र उत्पीडनमा परेका समग्र जनताहरूको लागि अहिलेको संविधान संशोधन गराउनको लागि उहाँको भूमिका कस्तो रहनेछ र कसरी आगामी दिनमा अगाडि बढ्नुहुनेछ भन्ने विषयमा कुराकानी गऱ्यौँ। प्राइम संवादबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।